नटभरबभुः कर्णयो कर्णिकारं बिभ्रदुभासकनककविशं वैजयन्तीं च माला रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः बृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्तिः यं प्रव्रजन्तमनुपेतमभेदकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि आनन्दमानन्दकरं प्रसन्नं ज्ञानस्वरूपं निजभावपूर्णं योगीन्द्रमीड्यं भवरोगवैद्यं श्रीमद्गुरुं नित्यमहं नतोऽस्मि। देवेन्द्रमौलिमन्दार मकरन्दकळारुणा विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव विघ्नं हरन्तु श्रीराधा कृष्णपादाब्जरेणव। भक्तवत्सल भगवान को भागवत भगवान को सुखदेव जी महाराज को श्री गुरुदेव को जय जय श्री राधे श्याम। समुपस्थित समस्त श्रोतृवृंद श्रीमद्भागवत महापुराण को परम पावन प्रसंग सप्ताह को क्रम में आज हाम्रो तृतीय दिवसीय प्रसंग प्रस्तुत हुँदैछ। यहाँ भरत चरित्र को पावन कथा छ। प्रियव्रत जी महाराज को प्रसंग भन्दा प्रियव्रत भागवत भन्नुभएको सुखदेवजीले यहाँ तक के भन्नुहुन्छ भने भरतस्तु महाभागवत भरतजी त महाभागवत माने महाभक्त विशिष्ट भक्त हुनुहुन्थ्यो। आफ्ना पिता ऋषिदेव भगवानले पृथ्वी रक्षा गर्न आज्ञा दिएर जब वैराग्य लिएर हिँड्नुभयो उहाँले पनि विवाह गर्नुभयो। विश्वरूपकी कन्यावाले विवाह गर्नुभयो। उहाँका पाँच सन्तान भए धूम्रकेतु आदि। उहाँले पनि इजे च भगवन्तं यज्ञ कृतु रूपम कृतभिः उत्सावचैः उहाँले पनि ठुला ठुला यज्ञ गर्नुभयो। गरेको यज्ञको फल लगेर भगवानमा अर्पण गर्नुभयो। उहाँ त अझ विशिष्ट कस्तो भने अनेक रूपरूपाय विष्णवे प्रभ विष्णवे इन्द्र चन्द्र वरुण कुबेर यम आदि को नाम लिँदा पनि भगवानकै अङ्गको ध्यान गर्नुहुन्थ्यो उहाँ ऋषभदेवजी। यदि चन्द्रमा को नामले आहुति गरियो भने भगवानको मनमा दिएको भाव गर्नुहुन्थ्यो। किनभने चन्द्रमा मनसो जात। सूर्यको नामले आहुति गर्नुभयो भने नेत्रको ध्यान गर्नुहुन्थ्यो भगवानको। इन्द्रको नामले आहुति गरियो भने हस्तकमलको ध्यान गर्नुहुन्थ्यो आदि आदि। भगवानका सम्पूर्ण अङ्गको ध्यान गर्दै गर्दै उहाँले गर्नुहुन्थ्यो र गरेको जो कर्मको फल हो लगेर भगवानमा समर्पण गर्नुहुन्थ्यो। लौकिक कामना कुनै पनि उहाँले गर्नुहुन्थ्यो। लामो समयसम्म राज्य गर्नुभयो। सन्तान सक्षम भए राज्य गर्न राज्याभिषेक गरिदिनु भयो र वैराग्य भयो। सुखदेवजी महाराज राजाहरूको चरित्र बार बार किन उठाउनुहुन्छ? उहाँलाई उहाँ जस्तो वितराग सन्तलाई आमाकै गर्भमा वैराग्य भएर हिँडेको सन्तलाई राजाहरूको चरित्र गुणगान गर्न के आवश्यक पर्यो भन्दा जसलाई वैराग्य भयो उसैको प्रसङ्ग उठाउनुहुन्छ सुखदेवजी। जो भक्त भए उसको चरित्र उठाउनुहुन्छ। भरतजीले आफ्ना पुत्रलाई राज्य दिनुभयो र चटक्क छोडेर गण्डकी नदीको किनारमा जानुभयो। जहाँ अहिले हामी ऋणी भन्छौँ, जहाँ ऋषिकेश भगवान शालिग्रामबाट प्रकट भएको दिव्य मूर्ति भइरहेको हुन्छ भगवान। वहाँ जानुभयो। वहाँ गएर वार्ता है भरत गुफा भन्ने अहिले पनि छँदैछ।
गण्डकीबाट शालग्राम भगवानलाई लिएर आउनुभयो, पूजन गर्नुभयो। षोडशोपचारले आवाहन, आसन, पाद्य, अर्घ्य, आचमन, स्नान, मधुपर्क, पञ्चामृत, शुद्ध जल, चन्दल, तिल, पुष्प, धूप, दीप, नैवेद्य, आरती, दण्ड, प्रणाम, परिक्रमा आदि शालिग्राम भगवानको पूजन गर्दै लाँदा त्यही दर्शन पाउनुहुन्थ्यो भगवानको र समाधिस्थ हुनुहुन्थ्यो। ओहो, म त सेवा पो गर्दै थिएँ भनेर फेरि सावधान भएर सेवा गर्नुहुन्थ्यो। भगवानको सेवा सकेर चरणामृत प्रसाद ग्रहण गरेर बाहिर निक्लेर सूर्यलाई अर्घ गर्नुहुन्थ्यो वहाँ र उपस्थान गर्नुहुन्थ्यो। सूर्यले नमस्कार गर्नुहुन्थ्यो। परो रजः सवितुर जात वेदो देवस्य भर्गो मनसेदम जजान सूर्येत साधा मृदावि चष्टे हंसम कृद्राणम नृसिद्रिङ्गिरामिम। रजोगुण भन्दा पर हुनुभएको सूर्यनारायण, जसबाट वेद प्रकट हुन्छन्, जसको तेज प्रचण्ड छ विश्वमा, जसका मनबाट संसार उत्पन्न हुन्छ, अन्तर्यामी भएर भगवान श्रीहरि विषयाकांक्षी जीवलाई हेरिबक्सन्छ। यस्ता हंस स्वरूप भगवान श्री सूर्यनारायणका इमा शरणम गच्छेम, हामीहरू इन्द्रियहरूद्वारा शरण जान्छौँ भनेर पुकार गर्नुहुन्थ्यो। तत्पश्चात उहाँको नाम के थियो भन्दा गण्डकी नदीको जलमा गएर गलासम्म डुबेर अनि भजन गर्नुहुन्थ्यो भगवानको। विधान पनि छ, उरुदग्ने, नाभिदग्ने, हृदग्ने, कण्ठदग्नके भन्ने वाक्य छ। उरुदग्न घोडासम्म डुबेर, नाभिदग्न नाभिसम्म डुबेर, हृदग्न छातीसम्म डुबेर, कण्ठदग्न गलासम्म डुबेर भजन गरेको अझै ठुलो महत्त्व, सैकौडा गुणा महत्त्व हुन्छ। त्यसरी जब गर्दै हुनुहुन्थ्यो, एउटा घटना कस्तो भयो भने एउटी हरिणीलाई प्रसवको वेदनाले सताएको रहेछ। योनिगत भएको बाटो आधा जन्मिएको जन्मन कठिन भइराख्या। खरो भएर त्यही किनारमा आएर पानी पिउँदै थिए। जङ्गलको बाधाबाट सिंहले गर्जना गर्यो। त्यो हरिणी बुरुक्क उफ्रिएर पारिपट्टि छलाङ लिएर जानु पर्यो भन्दा त योनिगत भएको बाटो उफ्राइका प्रेसले जन्मिएर पानीका प्रभावमा पर्यो। हरिणी त सिंहको गर्जनाले गर्दा भाग्दै भाग्दै गई, एउटा गुफामा गई मरि पनि पो गई। उसलाई प्रसवको वेदना सिंहको भय थियो, कुदाईको परिश्रम थियो, मरिहाले। माउले चाट्न नेवाको जालाभित्रको त्यो पाठो बग्दै गयो। जहाँ भरतजी नेत्र बन्द गरेर तपस्या गर्दै हुनुहुन्थ्यो, पानीभित्र चट्ट छोयो। आँखा खोलेर हेर्दा त जालाभित्र छटपटाइरहेको पाठो देख्नुभयो। आफ्नो हानि पनि सहेर अरूको गर्छन भलो सन्तले, यो सिद्धान्त लिनुभयो उहाँले। यो मृगको पाठोलाई किनार लगाउनु भयो, गुफामा लिएर आउनुभयो, जालो हटाउनु भयो, आगो तपाउनु भयो, दुधाउने घाँसको अङ्कुर खुवाउनु भयो। अनि त त्यो पाठो त बडो उठो खेल्न थालो। दिन बित्दै गए। आफ्नै बालबच्चा जस्तो कहिले काखमा राखिने, कहिले काँधमा चढ्थ्यो, कहिले सिङले खोस्रिन्थ्यो, कहिले खोरले खोस्रिन्थ्यो। बाबु तेरो कल्याण होस्, तेरो आमा पनि तँलाई छोडेर गई, तेरो बाबु पनि छैन, तेरो सर्वस्व मै हुँ, तेरो कल्याण होस् भन्नुहुन्थ्यो त्यो मृगलाई। अल्बानीले अलिकति कहिले काहीँ त भगवानको भजन गर्न पनि विलम्ब हुँदै हुँदै छुट्दो पनि रहेछ कहिले काहीँ। भगवानले विचार गरिबक्सियो, यो भारतले त्यत्रो चक्रवर्ती त्यो राज्यलाई चाहिँ त्यागेर आयो, बालबच्चा छोराछोरी नाति नातिना छोडो। एउटा मृगका बाटामा आसक्ति भएर यसको ज्यान जान आँटो भने यसलाई बचाउनु पर्छ भनेर भगवानले कृपा गरिबक्सियो। भक्ति मार्गमा यही विशेषता छ। ज्ञान मार्ग र भक्ति मार्गमा यही विशेषता छ। भक्ति मार्गमा भगवानको कृपा हुन्छ, ज्ञान मार्गमा वैराग्यका बलले ब्रह्मलाई प्राप्ति गर्नुपर्छ। एक दिन जप गर्न बस्नु भएको थियो। जङ्गलका हरिणहरू मृगहरू चढ्दै त्यहाँ आएछन्। त्यो मृगको पाठाले पनि देख्यो, अब चञ्चल स्वभाव सुलभ तिनै जङ्गली मृगका पछि लागेर त्यो पाठो गयो। जबै जसै जप सकेर हेर्दा त छैन मृगको पाठो। अब त यस्तो उहाँले विलाप गर्नुभयो, महाराज किन मलाई छोडेर गयो होला यसले? सूर्यले रक्षा गरेको होला कि चन्द्रमाले होला कि पृथ्वीले रक्षा गरेकी होला कि किन छोडेर गयो? षटक किराँत मध्ये अकृत सुकृतस्य, षट किराँत भए बुद्धि भएको म भनेको मतलब यसले पक्कै यो सम्झना गर्यो मान्छेहरू मृगलाई
मृगको मासु खान्छन्, बाख्रा पाल्छन् गर्छन्, दया गर्छन्, बलियो पार्छन्, पछि दसैँमा फेरि भुत्तकै मारेर खाइहाल्छन्। ठुलो बनाएर मलाई यो भरतले खाला पकाएर विश्वास नगरिकन गयो ममा। एउटा पशुले त विश्वास गरेन भने भगवानले मलाई कसरी विश्वास गर्नु होला। मनुष्यहरूको कुकर्मदेखिबाट दिक्क हुनुभयो। वहाँ हुन पनि कवि शिरोमणिहरूले लेख्नु पनि भएको छ, मान्छेहरू परेवाका बच्चा गुणबाट झिक्छन्। माउ चारो चर्न गएको हुन्छ, मारेर पकाउँछन्। परिवे आउँछ चारो मुखभरि बोकेर, बच्चा त अघि मान्छेले मारिवरी भुत्ला उखेल मारिवरी पकाइसकेछन्। धुरु धुरु रोन्छे परिवी, नसक्छौ यो आँसु टप टप टिपी चप्प पिउन, नसक्छौ बोतलाले लिकन कुनै वस्त्र सिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, चुड्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। हे क्रूर मानव हो, न मेरा छोराछोरीका शोकमा बगेका आँसु तिमीले पिएर तिर्खा मेटिन्छ, न मेरा बच्चाका तिमीले उखेलेका भुत्लाले न कपडा बन्न बन्दछ, न मेरा बच्चाका छोरी मासुले तिम्रो पेटै भरिन्छ, छाकै टर्छ। व्यर्थै मेरो बच्चाको प्राण पखेर उड्यौ चुड्यौ भनेर ठुलो विलाप गर्छ त्यो परिवेले। चराहरूलाई मान्छेले ताकी ताकी मट्याङ्ग्रोले हानेर मार्छ। मट्याङ्ग्रो माटाको जुन कुरुचिले आज भवमा, रच्यो सोही पापी कुरुचि पछि सल्केर भवमा, कडा गोला गोली कठिन चिजका लाखन थरी, भैरै पार्ने छन् सकल जगमा नै थरहरी। हेर मान्छे हो, मट्याङ्ग्रोले ताकी ताकी चरा मार्छौ तिमीहरू। यिनी मट्याङ्ग्रा पछि बढ्दै बढ्दै जान्छन् र बडा बारुदका गोला बन्छन्। अनेक प्रकारका एटम बम जस्ता, मिसाइल जस्ता अनेक हतियार बन्छन् र एउटैले हजारौं मान्छेलाई उडाइदिने भनौँ बन्छन् र संसारलाई थरहरी पार्छन् र मार्छन् पनि। यसैको परिणाम हो भन्नुभएको थियो उहाँले। आज त्यो परिणाम देखि पनि राखेको छ विश्वमा। त्यसो हुनाले ती मान्छेहरूका बडो कर्म कुकर्म हुन त मान्छेलाई यो कथा सुन्दा नराम्रो लाग्ला। मांस खाने मान्छेलाई कस्तो निन्दा गरेको भने जस्तो लाग्ला। निन्दा गरेको होइन, सचेत गराएको। हामीले सुखदेवजीको चिठी पढ्नै पर्छ, यहाँहरूलाई सुनाउनै पर्छ। किनभने यही भागवतमा लेखेको छ, एउटा मांसको एउटा रौँ अटाउने जति टुक्रो मासु खायो भने 1000 वर्ष नरकमा बस्नुपर्छ भने जति रौँ अटाउने खायो त्यति हजारका दरले लाखौं लाख वर्ष नरकमा बस्नुपर्छ भन्ने लेखेको छ। त्यसो हुनाले त्यो मांस भक्षण अत्यन्तै अप्रिय कुरा रहेछ। मदिरापानको त कुरै भएन, धुम्रपानको त कुरै भएन। त्यसो हुनाले यही मनुष्यहरूका कमजोरीको विषयमा उहाँ चिन्तित हुँदा हुँदै प्राण जाने नै भए भरतका। त्यो मृगका पाठाले पनि वनमा भने जस्तो खान पाएन, खोजेर खानु पर्यो। यहाँ त भरतले दिनुहुन्थ्यो। अनक्क फर्केर आयो। भरतले देख्नु पनि भयो। देख्ने बित्तिकै भुतुक्क प्राण पनि गए। अन्त्य यामति सागति भवति। अन्त्यमा जेमा आसक्ति बुद्धि लाग्यो त्यही जन्म हुन्छ। त्यही कारणले त अन्त्य नारायण स्मृति। भगवानको क्षण क्षणका अन्त्यमा हरि शरणम हरि शरणम हरि शरणम अथवा भगवानको नाम निरन्तर आइरहनु, चिन्तन आइरहनु ले मोक्ष गतिमा गराउँछ। कहाँ गएर जन्मिनु भयो त भन्दा कालञ्जर पर्वतमा मृगकै पाठ भएर जन्मिनु भयो। विनायकम प्रकुर्बाणो नचयामास बानर। एउटा अनाडी कालीगढले गणेशको मूर्ति बनाउन थालेको भरे अनाडी हुनाले बाँदरको मूर्ति पो तयार भएछ। त्यस्तै कहाँ मनुष्य योनिबाट माथिल्लो योनिमा भएको धाम जाउँला भनेको त मृगको पाठ भएर अझ तलतिर मन मानवबाट पनि तल्ला योनिमा झर्नु पर्यो। उनको दुर्दशा भयो। त्यसो हुनाले महाराज
उहाँले मृगबाट भएर जन्मिए पनि उहाँलाई त्यो जुन पूर्वजन्ममा भजन गरेको प्रभाव हो उहाँले भुल्नु भएन, उहाँले बिर्सनु भएन, उहाँ लाटो भइदिनु। भरतजी महाराज 1.5 वर्षमा बोली खुल्यो, बोल्न सक्ने हुनुभयो, बोलासो मरा। यदि मैले बोलेर त्यही पूर्ववत व्यवहार गरेँ भने मेरो फेरि दुर्दशा हुन्छ भएर लाटो हुनुभयो। बढ्दै जानुभयो, 8 वर्षको हुनुभयो। पिताजीले व्रतबन्ध संस्कार गरिदिनु भयो चैत्र महिनामा। गायत्री सिकाउन लाग्नुभयो। 4 महिना गायत्री पढाउँदा पनि कण्ठ भएन। कण्ठ त गुरुले सुनाउँदै भएको थियो, उहाँले नभएको अभिनय गरिदिनु भयो भरतजी महाराज। पिताजीको देहान्त भयो। अब महाराज पिताजीको यहाँ प्रसङ्ग अनुसार त त्यसरी कालञ्जर पर्वतमा उहाँको मृगको पाठाको जन्म भयो। मृगको पाठो जन्म भइसकेपछि उहाँले मृगमणि माता पितालाई चटक्कै छोड्नुभयो। मृगमणि माता पितालाई चटक्कै छोडेर गण्डकी नदीकै किनारमा आउनुभयो। अनि दिनको एकपल्ट गण्डकी नदीका जलमा डुबेर बाहिर निक्लिनुहुन्थ्यो। सुकेको पत्ता मात्रै खानुहुन्थ्यो, गण्डकी जल पिउनुहुन्थ्यो। मृगदेहमा पनि भगवानको चिन्तन गर्नुहुन्थ्यो र मृगदेह त्याग गर्ने बेलामा पनि हरे नम इत्युदारम आस्यन मृगोत्तम विवाह समुदाय जहार हरे नम भनेर भगवानको नाम लिएर मृगदेह त्याग गर्नुभयो। र कहाँ गएर जन्म लिनुभयो भन्दा मनुष्य देह शरीर बिना जीवको उद्धार हुँदैन। 83,79,999 योनिबाट मुक्ति हुँदैन। मुक्ति हुने देह मनुष्यकै देह हो, मनुष्यकै शरीर हो। साह्रै छोटो 100 वर्षभित्र भक्ति गर्न सकु भने भगवत गति प्राप्त गर्छ जीवात्माले। कहाँ जानुभयो? अंगिरा गोत्रीय ब्राह्मणका घरमा जोडी पत्नी थिए। एउटीबाट 9 सन्तान, एउटीबाट जम्ल्या 2टा जन्मिए। जम्ल्या मध्येको चाहिँ छोरो भरत जन्मिनुभयो। भरत जन्मियो महाराज, बढ्दै जानुभयो। 1.5 वर्षमा बोली फुट्यो उहाँको, बोल्नु भएन, लाटो भइदिनु भयो उहाँ। आखिर 8 वर्षको हुनुभयो। पिताजीले व्रतबन्ध गरिदिनु भयो। पिताजीले व्रतबन्ध संस्कार गरिदिनु भयो। गायत्री 4 महिना पढाउँदा कण्ठ भएन। कण्ठ त गुरुले सुनाउँदै भएको थियो उहाँलाई, तर नभए जस्तो अभिनय गर्नुभयो। आखिर पिताको देहान्त भयो। माता सती हुनुभयो। ती दाजुभाइले लाटा अकडा भाइलाई के याद गर्ने र? अब त कहिले खान दिन्थे, कहिले खान दिँदै पनि। ती भाउजूहरूले खान के दिन्छन् भन्दा कर्ण पिन्याका फलीकरण कुलमा थाली पुरिसा दिने अपि अमृतवत अव्यवहरति। कनिकाको खोले, पिनाको खोले, डढेका मांस भोजन दिइहाल्यो भने तलको डढेको कालो माम्री अमृतवत अव्यवहरति, अमृत मानेर खानुहुन्थ्यो उहाँ। भरतजी महाराज मान्छे 2 किसिमले खान्छ। एउटा खानका लागि बाँच्दछ, अर्को बाँच्नका लागि खान्छ। जो बाँच्नका लागि खान्छ उसलाई मिठो नमिठो परवाह हुँदैन। जो खानका लागि बाँच्दछ उसलाई भने मिठो नमिठोको परवाह हुन्छ। कोही खावे लड्डू पेड़ा जलेबी मगा, साधु खाए धीरे धीरे भोग लगाए। कोई चले हाथी घोड़ा पालकी में गाय, साधु चले धीरे धीरे चेटी को बचाए। साधु चले धीरे धीरे चेटी को बचाए। महाराज भाउजूले त्यस्तो खान दिन्थे। कहिले बाटामा बस्ने, कहिले यसै लाड भयो आँखा चिम्लेर बस्ने। पागल हो भन्थे सबैले। गाउँका मान्छेले भाइ यो काम गर्दैन खान दिउँला भने गर्दिनु भयो। दाजुभाइले देखे बिना वेतन काम गर्छ भने हामीले किन लगाउनु नलगाउनु? लिएर आए। पशुले बाली खान्छन्, बाली रोग डन्डा दिए। पशुले आएर बाली खान थाले। भरतजी महाराज लट्ठी लिएर हेरेको हेरे, राम जी की चिड़िया राम जी का खेत, खाओ खाओ चिड़िया भर भर पेट। राम जी की चिड़िया राम जी का खेत,
खाओ खाओ चिड़िया भर भर पे। बाली भगवान कहियो प्राणी भगवान कहियो खाओ भाइयो आनंद ले। दाजुभाइ आए ए रुँग्दैन बाले रुँगेकै छु लट्ठी लिएर यसले बाले रुँग्ने भएन। कोदालो दियो खन्न लाओ बारी बारी त खन्छ यसले खन्न थाल्नु भएर खन्दा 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 मान्छे डुब्ने घाडल बनाइदिनु। मेरैसँग खन्ला भनेको त यो पनि गरेन नसमाम विषममिति। यसले काम गरेन भनेर बडो हकार पकार गर्थे त्यस्तो खान्दिन्थे महाराज। एउटा कोही व्यक्तिका सन्तान भएनछन्। एकजना तान्त्रिकले भनिदिएछन् नरबली गर्नुपर्दा सन्तान हुन्छन् भनेछन्। अहिले त पशु बलि मात्रै हुन्छ अघि त नरबली पनि हुँदो रहेछ। हामीले थाहा पाएनौँ मान्छेहरू नि बिक्री हुन्थे अरे कमारा कमारी मूल्यमा बिक्री हुन्थे अरे। हुन त अहिले पनि बिक्री हुन्छन् अरे मान्छे सुनेको। नेपालबाट विदेश जान्छन् मान्छेहरू 10-20 जोडी कन्या अथवा 10-20 जोडा कोही मान्छे लिएर गएपछि ठ्याक्क उहाँ जले लग्या हो एयरपोर्ट उतार्ने बित्तिकै मान्छे आउँछन् अरे कुन चाहिँ तँलाई योग्य छ भएर अनि यति दिन्छु भएर यसको यति मूल्य दिन्छु भनेर तँले लगेर बेच्दछ अनि उसले लगेर काम लगाउँछ। सीमित वेतन दिन्छ कसैलाई दिँदैन पनि कसैको दुर्दशा पनि हुन्छ कोही मर्छन् पनि भने। त्यसरी नरबली गर्नु भने तान्त्रिकले मान्छे खोज्दै गए को भेटिन्थ्यो र त्यही बाले रुँगेर उभिएको भरत भेटिनु भयो। ल यो मोटो तगडा छ खुन धेरै छ भद्रकाली देवी खुसी हुन्छन् भने लिएर गए। तान्त्रिकले भद्रकालीको पूजा धुपधार गरेर तयार पारे नुहाइदिए पनि व्रतबन्धका दिन दिदीबहिनीले नुहाइदिएको थिए फेरि नुहाउनु भ्याउनु भएको थिएन। उहाँले हरिभजनमै मग्न हुनुहुन्थ्यो। नुहाइदिए राम्रा कपडा लगाइदिए खाना दिए मिठो मिठो। थाहा छ मलाई हत्या गर्न ल्याए भन्ने परन्तु उहाँलाई विश्वास के थियो भने न जायते म्रियते वा कदाचिन नायं भूत्वा भविता वा न भूयः अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्मा न जन्मिन्छ न मर्छ न पहिले भएको मात्रै भएको न अहिले मात्रै भएको हो। यो शाश्वत हो निरन्तर हो। यसलाई हतियारले काट्दैन यसले आगाले जलाउँदैन यसलाई पानीले गलाउँदैन यसलाई हावाले सुकाउँदैन। अच्छेद्यो यमदायो यमक्लेद्यो स्वस्यैव च नित्य सर्वगत स्थाणु र चलोयम सनातन। आत्माको लक्षण उहाँलाई विश्वास थियो। शरीरमा बलि गरे भने फाइदा भयो नि त। भौतिक शरीरले उनीहरूको सन्तान हुने भयो खुन चढाउँदा मेरो साउको साउ आत्मा त छँदैछ भनेर तयार हुनुभयो। तान्त्रिकले हतियार उद्याएर तयार भए त हत्या गर्नका निमित्त भद्रकाली भगवती विचार गर्नु यी पापीहरू यस्ता परम सन्तको हत्या गराउँदैछन् भनेर चट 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 मूर्ति फटाएर फत्त बाहिर प्रकट हुनुभयो। भद्रकाली भगवती जगदम्बा भगवतीको तान्त्रिक हातबाट हतियार खसेर तिनै तात्नेको टाउको उडाइदिनु भयो। ती दुर्जनहरूको टाउको उडाइदिनु भयो र नृत्य गर्न लाग्नुभयो। मरे है बिचराहरू भन्दै त्यहाँबाट अगाडि बढ्नुभयो। अगाडि बढ्नुभयो भरतजी महाराज। उता त मृगको बाटो कहाँ गयो भन्दा त सन्तको सङ्गतले ठुलो कल्याण हुन्छ। साधुका हातबाट प्रसादी ग्रहण गरेपछि यसको जीवन सुध्रिनुपर्छ। त्यो दिन चाहिँ भरतमा कासँग रहेर भगवानको प्रसादी ग्रहण गरेको त मृगको बाटो कहाँ गयो त भन्दा भरतले देह त्याग गरेपछि मृगको बाठाले पनि देह त्याग गर्यो। मृगको बाटो मरेर कहाँ गयो त आत्मा भन्दा भारतको सुदूर पश्चिम सिन्धु प्रान्तमा गएर जन्म लियो। भारतको अन्तिम रहुगण नामको राजकुमार भयो बढ्दै गयो राजा भयो। त्यो सन्तको शीत प्रसाद ग्रहण गरेको हुनाले उसलाई जिज्ञासा के भयो भने कसको शरणले आत्माको उद्धार हुन्छ भनेर जिज्ञासा भयो। सन्तको अभाव रहेछ त्यतिखेर। भारतको सुदूर पूर्वमा गङ्गा सागरमा कपिलदेव भगवान हुनुहुन्छ भन्ने सुने। जानु पर्यो भनेर हिँडे उहाँबाट। अहिले जस्तो गाडी घोडाको चलन नभएको मान्छेले पाल्कीमा बोक्नुपर्छ राजालाई। पाल्की 4 जनाले बोकिन्छ। एक गाउँकाले अर्को गाउँ पुर्याउनु पर्ने अर्का गाउँकाले अर्को गाउँ पुर्याउनु पर्ने वेतन दिँदैन थियो राजा भएको नाताले। र लिँदै गए बिचरा राति एउटा चाहिँ भागेछ। एक गाउँको बोक्ने भागेछ।
बिहान उठ्दा छैन, सेनाहरू खोज्दै गए, त्यो त भेटिएन। त्यही तान्त्रिकका बलिबाट बचेको भरतजी पो भेटिनु भयो। एस पिबा युवा सम्हाननाङ्गो गोखुरबा धुरम बोडुम अलमिति। तिनीहरूले भने यो मोटो छ, बलियो छ, गोरु गधा चाहिँ भारी बोक्नु छ, लैजाउँ यसलाई भने लगेर बक भने पाल्कीमा लगाए। भगवानले आज यस्तै सेवा दिइबक्स्यो भनेर बोक्नुभयो पाल्की। पहुँचेको सन्त हिँड्दै जानुभयो, राजामाथि बसिया छन्। तल एउटा कमेलो देख्नुभयो, के लाग्यो भने यसो थड्किँदा हल्लियो पाल्की। माथिबाट राजाले भन्नु, हे बोढा र साधवती क्रमत किमिति विषमो यते यानमिति। ए अब पाल्की बोक्नेहरू हो, किन हल्लाउँछौ, सिधा हिँड भन्दा अरूले भने महाराज यो भर्खर नियुक्ति गरेको चाहिँ अलि हिँड्न जान्दैन, हामी त ठिकै हिँड्दैछौँ। राजाले व्यङ्ग्य गरे, भाइ टाढाबाट आइज, दुब्लो रहेछस्, पातलो रहेछ, भोकै रहेछस्, बोक्न सकिनेछ होला। नानाताका व्यङ्ग्य गरे, चुपै लाग्नु हो, भाइको बोल्दै गर भन्नु। अलि पर जाँदा कमिलाको ताँती आयो। अब त नाग्नै पर कुलचिन्त भएन बिचरालाई। फटक फड्किँदा राजाले माथि टक्क ठोकियो। अब त मारा रिसले तोरीका फुल देख्यो। ए मालिकको आज्ञा उल्लङ्घन गर्छस्, अहिले म तेरो चिन्ता गर्छु नि भन्नु। यो सम्झिँदो रहेछ भने भनिदिनु पर्यो। के दर्शन बाबुला कपिलले भगवानको म भनेर भरतजी महाराजले पाल्की बोकी बोकिने के भन्नुहुन्छ भन्दा, थौल्यम कार्छम आदय व्यादयश्च क्षुद्रेण भयम कलिरिच्छा जरा च निद्रा रतिर्मन्य रहमद सोचो देहेन जाता शैमेन सन्धि। हे राजन, स्थौल्यम कार्श्यम मोटो हुनु, दुब्लो हुनु, रोग लाग्नु, मानसिक चिन्ता हुनु, भोक लाग्नु, तिर्खा लाग्नु, भय हुनु, इच्छा हुनु, झगडा हुनु, शरीरका हुनु। शरीरका हुन्, आत्माका होइन नि। म त आत्मा हुँ र जिउँदै मुर्दा रहेछ नि भन्नुभयो तपाईँले। ठिकै भन्नुभयो त। आत्मा सधैँ जिउँदैछ, शरीर सधैँ मुर्दा छ। यो आत्मा निक्लेपछि त मुर्दै त हो नि। मालिकको आज्ञा भन्नुभयो तपाईँले। तपाईँका निधारमा मालिक लेख्या छ र हाम्रा निधारमा नोकर लेख्या छ र। फुलको देशमा मालिकैको छ र फुलको देशमा छैन है नोकर भन्नुहोस् त। ठिकै छ, तपाईँको पाल्की बोक्नु बारे बोक्छु भनेपछि त सारा वेद वेदान्तको सार तत्त्व बोल्ने को होला भनेर निहुरेर हेरेको त महात्मा पो हुँदो रहेछ। अघि त थाहै हेर्दै हेरेन। पाल्की पनि बिसाउन नभ्याउँदै माथिबाट भक्कै तल फलानेर आएर थरथर कामदै घुँडा टेकेर हात जोडेर उगणले भने, कस्तम निगूढ तरजी द्विजानाम विवर्ज सूत्रम कतमो बधूता कस्यासि कुत्र त्यहाँ विकस्मात् छिमाय नस्तनोए चेदसि नोत शुक्ला। हे महाराज, तपाईँ को हुनु हो? यसरी एक गोपनीय रूपले आउनु भएको तपाईँ को हुनु हो? कसको पुत्र हुनु हो? कसको शिष्य हुनु हो? काहीँ मेरो परीक्षा लिन आउनु भएको कपिलदेव त तपाईँ होइन भन्दै रावण भन्छन्, मलाई म इन्द्रका वज्रदेखि डराउँदिन, वरुणका पासादेखि डराउँदिन, यमका दण्डदेखि डराउँदिन, सङ्के ब्रह्मको लाभमाना ब्राह्मण कुलको अपमान हुन्छ कि भनेर मलाई बडो डर लाग्थ्यो। जो नहुनु पर्थ्यो आज त्यही भयो। त्यसो हुनाले मैले अहिले हजुरको कुरा राम्ररी बुझ्न सकिनँ। स्थाल्यग्नि तापात पयसो तापस तापस तण्डुल गर्भरन्धी। महाराज, खिर पकाउने मान्छेले भाँडो बसाउँछ आगोमा, आगाले भाँडो तताउँछ, भाँडाले दुध तताउँछ, दुधले चामल तताउँछ, अनि विकृति भएर खिर तयार हुन्छ। त्यस्तै तपाईँका काँधमा पाल्कीको डन्डा छ, त्यो इन्द्रिय हो। इन्द्रियले भएको पीडा मनले थाहा पाउँछ, मनलाई भएको पीडा बुद्धिले थाहा पाउँछ, बुद्धिलाई भएको पीडा आत्माले थाहा पाउँछ। अनि तपाईँ कसरी पीडा भएन, मलाई त केही भएको छैन भन्नुभयो यहाँले। मैले बुझ्न जानिन कि के हो भन्दा अब बडो दाबेर भन्नुभयो उहाँले, म हजुरको शिष्य हो, मलाई उपदेश गरिबक्छु भनेपछि अनि उहाँले दाबेर भन्नुभयो भरतले। हो त, भगवान कृष्णसँग अर्जुनले जब तक म तपाईँको शिष्य हुँ भनेनन् नि, गीता सुरु गर्नु भएन त यथार्थ रूपले। कार्पण्य दोषो पाद स्वभाव ऋच्छामि त्वां धर्म समूढ चेता
यश्रेयस्य निशितं ब्रूहितं मे शिष्यस्तेहं साधि मां त्वां प्रपन्नम। हे कृष्ण मलाई काँतरताले व्याप्यो, क्षेत्रीको स्वभाव गयो, म हजुरको शिष्य हुँ, मलाई कृपा गरेर उपदेश गरिबक्नुहोस् भनेपछि अनि बल्ल भगवानले गीता आरम्भ गर्नुभयो उपदेश गर्नु। अन्तिममा नष्ट मोह स्मृति र लब्धा भनेर अर्जुनले भन्न बाध्य भए। त्यस्तै यिनले पनि शिष्यत्व स्वीकार गरिसकेपछि दाबेर भन्नुभयो अको विध बाध बाधान वदस्यतो नाति विदाम वरिष्ठः। मूर्ख रहेछ अको विध, भाइ मूर्ख रहेछौ तर विद्वानका जस्ता कुरा गर्न जान्दा रहेछौ। तिम्रो खिर पाकेको उदाहरण आत्मा र शरीरले हुन्छ कतै? भाँडो जड हो, दूध जड हो, चामल जड हो, र पो पाकेर खिर बन्छ। इन्द्रियाणि पराण्याहु इन्द्रियेभ्यः परं मनः मनसस्तु परा बुद्धि यो बुद्धे परसस्तु स। इन्द्रियहरू देखेको शरीर भन्दा सूक्ष्म हुन्छन् इन्द्रिय। कान हुने मान्छे सबैले सुन्छन् त भने कहाँ सुन्छ? कान त छन् नि, तर श्रोत्रेन्द्रिय हुँदैन जसको उसले सुन्दैन। जबकि यो कान होइन, श्रोत्रेन्द्रिय हो वास्तविक कान, यो त गोलक मात्रै हो। त्यो जसको इन्द्रिय छैन उसले सुन्दैन, जो इन्द्रिय अदृश्य हुन्छ देखिँदैन। जस्तै नागले सुँग्छ, कसरी सुँग्छ भने हेर्दा के त्यो यन्त्र देखिन्छ त नाकमा? देखिँदैन। इन्द्रिय सूक्ष्म हुन्छ। इन्द्रियाणि पराण्याहु सूक्ष्म, इन्द्रिय परम मन, त्यो भन्दा पनि सूक्ष्म हुन्छ मन। मनसस्तु परा बुद्धि, मन भन्दा पनि अत्यन्त गहिराइमा सूक्ष्म हुन्छ बुद्धि। यो बुद्धे परसस्तु सः, त्यहाँ भन्दा पनि पर आत्मा हो। त्यसो हुँदाहुँदी सबै इन्द्रिय जड हो, मन जड हो, बुद्धि जड हो, आत्मा चेतन हो। कसरी जडले चेतनलाई स्पर्श गर्छ? तिमीले जब तक तेल र बाती रहन्छ तब तक बत्ती बल्छ। तेल र बाती मध्ये एउटा पनि खत्म भएपछि बत्ती निभ्दछ। त्यस्तै अहम र मम, जब तक शरीरलाई अहम, शरीरका सम्बन्धीले मम भन्ने अज्ञान प्राप्त हुन्छ तब तक यो देहका बन्धनबाट मुक्त हुन गाह्रो हुन्छ। राजन भन्दा रौगण भन्छन् नमो नमः कारण विग्रहाय स्वरूप तुच्छीकृत विग्रहाय नमो बदुद्ध द्विज बन्धुलिङ्ग निगूढ नित्यानुभवाय तुभ्यं। नमो नमः कारण विग्रहाय, मेरो उद्धारका लागि नै यस्तो अवधूत रूप धारण गर्नुभएका, आफ्नो स्वभावलाई तुच्छ बनाउनु भएका हे अवधूत नचिन्ने महापुरुष कोटि कोटि हजुरलाई प्रणाम, कोटि कोटि हजुरलाई प्रणाम। उहाँले एउटा भरतजी महाराजले एउटा व्यापारीको उदाहरण दिएर भवाटोपी सम्झाउनु भयो। एउटा व्यापारीको समूह व्यापार गर्न भने जङ्गलको बाटो लाग्यो। बाटोमा जङ्गलमा स्याल फ्याउराहरूले कराएर बडो दिक्क लाए, झ्याउकेरी आदि किराहरू कराए। कहिले सिस्नाले पोल्यो बाटोमा, कहिले अल्लाहले पोल्यो बाटोमा। अल्लो भन्ने एउटा हुन्छ पहाडतिर, जसको पाट भन्छ, अल्लाहका कपडाहरू भन्छन्। एउटा यहाँ मोरङमा मोरङे झार भन्ने हुन्छ, पिपलका पत्ता चाहिँ चिल्लो पत्ता भएको सानो पोत्रो, त्यसले पोल्यो भने सिस्नोभन्दा बराजु हुन्छ। त्यो 24 घण्टा पोल्छ त्यसले। त्यस्ताले पनि स्पर्श गर्यो। कहिले एउटा नदी पार गर्यो, कहिले अर्को नदी पार गर्यो, कहिले गिद्धको समूहमा गयो, कहिले बाँदरको समूहमा गयो, कहिले फेरि हंसकै समूहमा आयो। एक एक कौडीमा लडाइँ गर्यो, साथीभाइसँग झगडा पनि गर्यो। विशाल नदी आयो, पार गर्नु पर्यो भन्दा दुईतिरबाट त्यहाँ त नाउ पनि छैन, नदी पुल पनि छैन। दुईतिरबाट रुख जोडिएर लहरो माझबाट झुन्डिएर तल आएको रहेछ। यही लहरामा समातेर पिङ खेलेर पारिपट्टि जानु पर्यो भनेर सुइँ पिङ खेल्दा त पारि पनि पुगेन, वारी पनि आइपुगेन, माझेमा पो झुन्डियो। त्यो त माथि हेर्दा आउँदै के छ भनेको दुईटा मुसाले कुटकुट कुटकुट त्यो त लहरो काट्दै रहेछन्। मौरीले चाका लगाएर चाहिँ माथि तप तप मह चुइँदो रहेछ। त्यो लहरो समाइकन जिब्राले झनेको थोपा ल्याप ल्याप चाड्दै थियो। चाड्दै तल जाँदा कहाँ पर्छ भनेको अजिङ्गर बसेर छ। त्यो चाड्दै मुसाले लहरो छिनाइदियो, अजिङ्गरको मुखमा परेर गोविन्दाय नमो नमः
व्यापार फर्केर आएन, व्यापारी फर्केर आएन। यही हो हाम्रो दशा भनेपछि भने के हो त यो तात्पर्य भन्दा भवाटवी, भव भनेको संसार, अटवी भनेको जंगल। संसार नै जंगल हो। व्यापार गर्नु भनेको कर्म गर्न आएको जीवात्मा। स्याल फेवरा भनेको यिनी परिवार हो। कलकत्ता गए क्या हुआ, बम्बई गए क्या हुआ, घाटै घाटा हुआ, कुछ नहीं हुआ, हुआ त गर्छन् नि परिवारहरू। यसरी यिनै हुन् ती मोरङ्गे झार। आफ्नो अल्लाहले बोल्नु, सिजनाले बोल्नु भनेको प्रतिकूल व्यवहार हो। एउटा नदी पार गरौँ, एउटा कार्य सको, एउटा मुद्दा छिनौँ, अर्को मुद्दा आइलाग्छ। एउटी छोरी बिहे गरौँ, अर्की छोरी तयार भएकी छन्, लाखौँको खर्च हुन्छ। आखिर गिद्धको समूह, बाँदरको समूह भनेको सदाचार वैदिक सनातन धर्मलाई त्याग गरेर पाखण्ड धर्ममा लाग्छ। जहाँ नुहाउनु पर्दैन, जहाँ भजन गर्नु पर्दैन, जहाँ यज्ञ पवित्र संस्कार आदि हुँदैनन्, पाखण्ड धर्ममा त्यस्तामा लाग्छ। फेरि लोक निन्दाले गर्दा फेरि हंसको कुलमा आउँछ, फेरि सनातन धर्ममा आउँदछ व्यापारी। त्यसरी जाँदै गरेको ठुलो एक एक कौडीमा झगडा गर्छ भनेको त्यो छँदैछ संसारमा अहिले पनि। त्यो ठुलो नदी भनेको संसार नदी हो। दुईतिरका रुखबाट झल्लिएको लहरो भनेको आयुरूपी लहरो हो। त्यसलाई समेत पार गर्नु पर्यो, मोक्ष हुनु पर्यो भनेको माझमा झुन्नियो। कर्म खराब थिए, जान सकेन, पार तर्न सकेन। दुईटा मुसा भनेका सेता कालो भनेका दिनरात हुन्, काट्दै थिए भनेको आयु खत्म हुँदै थियो। तलको अजिङ्गर भनेको काल हो। मौरीको मह भनेको चाकामा मौरीको मह भनेको कर्मफल हो। भोग्दा भोग्दै दिन रात मुसाले आयुरूपी लहरो छिनाइदिए। अजिङ्गर अनि कालका मुखमा पर्यो। फेरि फर्केर जीवात्मा आएन, भगवत धाम छुटेर गएको जीवात्मा आएन भन्ने हाम्रै इतिहास हो। भनेपछि उनले रहुगणले भने महाराज यो ज्ञान हजुरलाई कहाँबाट प्राप्त हुन्छ, कहाँबाट प्राप्त भयो भन्दा रहुगणे तत्तपसा नयाति न जया निर्वपणात् गृहाद्वा न छन्दसा नैव जलाग्नि सूर्यैर् बिना महत्पादरजोभिषेकम्। ए रहुगण, यो तपस्याले प्राप्त हुँदैन, यो ज्ञान तपस्याले प्राप्त हुँदैन, वेद पढेर प्राप्त हुँदैन। केले हुन्छ त यो भन्दा बिना महत्पाद रजोभिषेकम, सज्जनका चरणमा गएर सदा सज्जनको चरणको धुलीले स्नान गर्नुपर्छ भनेको मतलब विद्वानजन, गुरुजन, सन्तजनका निकटमा गएर उहाँका चरणमा शिर राखेर चरण धुली शिरमा धारण गरेर उहाँले दिएको दिव्य उपदेशद्वारा नै यो प्राप्त गर्न सकिन्छ भनेर उहाँले भरतजी महाराजले वर्णन गर्नुभयो। भरतजी आफ्नो मार्ग लिनुभयो, मोक्ष गति प्राप्त गर्नुभयो। रहुगणले पनि त्यही नै आफ्नो जीवनलाई तपस्या गर्दै गर्दै मङ्गल गरे। प्रियबाजी महाराजका रथका पहियाले बनेका 4 समुद्रको यहाँ वर्णन छ। यो हामी बसेको जम्बूद्वीपको हो। यसका बिचमा सुमेरु पर्वत छ। यसका शिखरमा 4वटा वृक्ष, 4वटा तलाउ छन् जसबाट फलेका फलहरूले परिपाक भएको माटो जाम्बुनाथ नामेको सुन बन्दछ। देवताहरू धारण गर्दछन् र महाराज भगवान श्रीहरिले वामन अवतार लिएर पृथ्वी नाप बलिको पृथ्वी नाप्दा हुँदै गएको तृतीय चरण ब्रह्मलोक पुगेपछि ब्रह्माजीले चरण धुनाले त्यहाँबाट प्रकट गंगा माथि प्रकट हुन्छन्। माथि हिम शिखरमा आएर 4 भागमा लाग्दछन्। सीता, अलकनन्दा, चक्षु, भद्रा र सीता अलकनन्दा चाहिँ बद्रिकाश्रममा यता तलतिर झर्छन्, जहाँ नुहाउन आउने पहिलामा स्नान गर्न आउने व्यक्तिको फल दुर्लभ हुँदैन भनिएको छ। र यो जम्बूद्वीपका 9वटा खण्ड छन्। 9 खण्ड मध्ये इलाव्रत खण्ड आदि गरेका इलाव्रत वर्ष, भद्राश्व वर्ष, केतुमाल वर्ष, हरि वर्ष, किमपुरुष वर्ष यस्ता छन्। किमपुरुष वर्षमा प्रत्येक वर्ष भगवानको एउटा अवतार रहन्छ, भक्तहरू उपासना गर्छन्। त्यसमध्ये किमपुरुष वर्ष भगवान रामचन्द्र बस्नुहुन्छ, सीताराम। हनुमानजी उपासना गर्नुहुन्छ र हनुमानजी महाराज भन्नुहुन्छ कि हामी त बाँदर जाति। हनुमानजी भन्नु बाँदर जाति कस्ता भने सबैभन्दा नराम्रो उदाहरण दिनु पर्यो भने बाँदर मुखे भन्छन्। त्यस्ता हामी बुद्धि चोर्नुभन्दा अर्थ छैन। कसैको केही भेटे उडाइहाल्छौँ, जो आफूलाई काम नदिने पनि लगेर टोकेर च्यातिदिन्छौँ, फुटाइदिन्छौँ।
विषयमा हामीभन्दा अगाडि कोही हुँदैन। फेरि पनि भगवानले एउटै भक्तिको नाताले स्वीकार गरिबक्स्यो भने रामको भजन गर भाइ हो, रामको भजन गर भन्नुहुन्छ हनुमानजी। अलग अलग खण्डमा अलग अलग भगवान राज गरिबक्सिन्छ। यहाँ भारतवर्षमा भगवान नरनारायण र मुक्तिनारायण दुई रूपले विराजन भइबक्सिन्छ। देवर्षि नारद त्यहाँको अर्चक हुनुहुन्छ र आफ्नो भगवानको उपासना गर्नुहुन्छ। भगवानका विभिन्न यस्ता यस्ता छन्। यहाँ पर्वतहरूका नाम छन् जसको नाम लिनाले मात्रै पनि पवित्र गर्ने यस्ता पवित्र पवित्र पर्वत छन्, नदी छन्। जस्तै गोवर्धन पर्वत भए, हिमाल पर्वत भए, ऋषिमुख पर्वत आदि आदि पर्वतहरूका पवित्र नाम छन्। गङ्गा, यमुना, सरस्वती, त्रिशतवती, कोशी, कर्णाली, गण्डकी आदि गरेका पवित्र नदीहरूका पनि नाम छन्। देवताहरू यो भूमण्डलमा पनि यही भारतवर्षमा जन्मिने बल गर्छन् अरे क्या। देवताहरू के भन्छन्? अहो आमीसाम किमकारी शोभन प्रसन्न येषां सुदिता स्वयं हरिः येरे जन्म लब्धं भारताजिरे मुकुन्द सेवोपैकस्प्रियायिनः। अहो यी मनुष्यले के पुण्य कर्म गरे होला र यहाँ यिनीहरूको जन्म भयो। यो त भगवानको सेवाको उपकरण पो त मानव शरीर था। किनभने हामी यज्ञ आदि गरेर सकाम कर्म गरेर स्वर्गमा आयौँ, किन्तु न यत्र वैकुण्ठ कथा सुधा पगा न साधवो भागवतास्तदाश्रया न यत्र यज्ञ मखा महोत्सवा सुरेश लोको विभिन्न वैछ सेव्यता। न यहाँ यो स्वर्गमा वैकुण्ठनाथ भगवानका गुणानुवाद हुन्छन्, न सन्त महात्माहरू हुनुहुन्छ, न बडा बडा भगवानलाई प्रसन्न गराउने विष्णु याग यज्ञ हुन्छन्। इन्द्रै लोक प्राप्त गरे, ब्रह्मलोक प्राप्त गरे स्वीकार नगर। यदि मनुष्य शरीर प्राप्त गरेर पनि भगवानको भजन गरेन भने भोजो बनुकाय भयान्ति बन्धनम। पशु एउटा बन्धनमा परेको पशु उम्केर वनमा गएको, फेरि लोभले घरैमा आएर पिंजडा पसे जस्तो गरिकन मनुष्य फेरि 84 लक्ष्मीमा आउँछ। जहाँ यही श्रद्धया परिसी भाग सो विभुर। भगवान श्रीहरि मनुष्यले गरेका यज्ञमा कुनै पवित्र नामले आहुति दिँदा आउँदै स्वयं आएर ग्रहण गरी बक्सिन्छ। हामीले स्वर्ग भोग्दा भोग्दा केही पुण्य हाम्रो अवशेष रहेको रहेछ भने त्यो पुण्यको प्रभावले भारतवर्ष, भारत र नेपालमा हाम्रो जन्म होस्। किनकि यिनै दुईटा वर्ष हुन् जहाँ भगवानको अवतार भयो। हेर्नुहोस् त, भगवानको यहाँ सीताजीको अवतार भयो, पशुपतिनाथ प्रकट भइबक्सियो। यहाँ पवित्र पवित्र पर्वतहरू छन्। नेपाल तीर्थ भनिन्छ, जहाँ पुलस्ते पुलहरूले तपस्या गर्नुभएको छ। गण्डकी, कोशी, कर्णाली जस्ता परम समुद्रगामी बडे बडे नदीहरू छन्। यहाँ महाराज दुर्गामा भगवतीका अनेक अनेक अङ्गबाट उत्पन्न भएका शक्तिपीठहरू छन्। भारतमा कृष्ण अवतार भयो, रामा अवतार भयो, यहाँ बुद्ध अवतार भयो, आदि आदि। अन्त कहीँ भगवानको अवतार हुँदैन, किनभने अरू चाहिँ भोगभूमि हुन्, यी चाहिँ कर्मभूमि हुन्। यहाँ थोरै कर्म गरे धेरै पुण्य मिल्छ र भगवती प्राप्त गर्दछ। यहाँभन्दा अगाडि प्लक्ष, सालमली, पुष्कर, कुशक रहन्छ शाक। अलग अलग द्वीपको वर्णन छ। 7वटा नदी 7वटा पवित्र हुन्छन्। प्रेवर्तका एक एक सन्तानलाई विभाजन गरिदिएको छ, तिनीहरूले उपभोग गर्छन्। अन्तिममा पुष्कर द्वीपमा 2टा पर्वत 2टा नदी छन् र त्यहाँभन्दा उता लोकालोक पर्वत छ। लोकालोक पर्वत भन्दा उता मनुष्यको गति हुँदैन र दिव्य मनुष्यको त्यही विलय हुन्छ। लोकालोक पर्वत उता जान सक्दैन। यस प्रकारले यहाँ वर्णन गरिएको छ भने यहाँभन्दा मास्तिर यो भूरलोक भयो। यहाँ मास्तिर भूवर्लोक भनेको आकाशमण्डल, पक्षीहरू रहन्छन्। स्वर्गलोक देवता रहन्छन्। मरलोक, जनलोक, तपलोक ऋषि रहन्छन्। सत्यलोकमा ब्रह्मा रहनुहुन्छ। यहाँभन्दा तलतिर अतल, सुतल, सुतलमा बलि रहन्छन्। वितल, तलातल, महातल मा यक्ष, गन्धर्व, नाग रहन्छन्। पातालमा शेष भगवान हुनुहुन्छ, जहाँ अप्सरागण सहित अप्सरागणहरू भगवानको शेष भगवानको दिव्य उपासना गर्नुहुन्छ। भक्तहरू उपासना गरेर भक्तहरू जन्म भगवान उपासना गर्छन्। र यहाँ प्रत्येक महाराज सूर्य, चन्द्र, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यिनीहरूको कति कति दूरी हो पृथ्वीबाट त्यो पनि वर्णन छ। यिनीहरूको लक्षण पनि वर्णन छ। बृहस्पतिको ठुलो महिमा छ, जसले ब्राह्मण कुलको ठुलो मङ्गलको कामना गर्नुहुन्छ।
यिनीहरूका लक्षणहरू पनि बताइएको छ। यसरी विभिन्न लोकको वर्णन गर्दै लाँदा महाराज परीक्षितले भन्नुभयो, गुरुदेव यी विचित्र लोकहरू किन निर्माण गरेको, एउटै राम्रो लोक बनाए हुँदैन थियो भन्दा सुखदेव स्वामीले पनि बक्सियो, त्रिगुणत्वात् कर्तु श्रद्धा कर्मगतया पृथक भेदाः सर्वा एव सर्वस्य तारतम्येन भवन्ति। राजन, त्रिगुणत्वात् कर्तु, त्रिगुणात्मक कर्म गर्ने हुनाले ती गुण अनुसारको फल भोगाउनका निमित्त विभिन्न लोक बनाइएको। जुन लोक मैले यहाँलाई वर्णन गरेँ, एउटा डरलाग्दो लोक त वर्णन गर्नै बाँकी छ, जसको नाम हो नरक, जो पृथ्वीको नैऋत्य र पश्चिमको कोणमा रहन्छ, जहाँ सूर्यका पुत्र यमराज एक रूपले धर्मराज रूपले र एक रूपले यमराजले बस्नुहुन्छ। पापीका लागि यमराज, पुण्यात्माका लागि धर्मराज हुनुहुन्छ। पुण्यात्माहरूलाई धर्मराजको रूपले दिव्यधाम पठाउनुहुन्छ, त्यहीँबाट पापात्मालाई शासन गर्नुहुन्छ। जो यहाँ विशेष गरेर 28 नरकको वर्णन छ, अलग अलग, जसले आफ्नो वर्णात्मक धर्मलाई परित्याग गर्छ नरकको भागी बन्छ, जसले मांस भक्ष नरकको भागी बन्छ, जसले मातापिता तिरस्कार गर्छ नरकको भागी बन्छ, विवाहित पत्नीलाई परित्याग गर्छ नरकको भागी बन्छ, विवाहित पत्नीलाई परित्याग गर्छन् नरकको भागी बन्छन्। शासन सहित यहाँ धर्म छोड्नेले दुर्गति प्राप्त गर्छ भनेर अलग अलग नरकका लक्षण र यातना समेतको वर्णन गर्दै खगोल भूगोलात्मक पञ्चम स्कन्धका पावन प्रसङ्गहरू यथावधि वर्णन गरिए। अस्तु, अब अगाडि हामी षष्ठ स्कन्धमा भगवानको उच्च नामको महिमा लिएर आउनेछौँ। गोविन्द भगवानको राघव राजा राम पतित वन सीताराम रघुपति राघव जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति राघव सीताराम सीताराम भज प्यारे मन सीताराम सीताराम अहम सीताराम सीताराम भज प्यारे मन सीताराम सीताराम जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति राघव अहम रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति राघव अहम जलमाराम थलमाराम सारा जगमाराम राम जलमाराम अहम जलमाराम थलमाराम सारा जगमाराम राम जलमाराम जय जय रघुपति राघव राजा राम पतित वन सीताराम रघुपति राघव अहम रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति
तन माराम मन माराम सारा जग में व्यापक राम तन माराम आम तन माराम मन माराम सारा जग में व्यापक राम तन माराम जय जय रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति आम रघुपति राघव राजा राम पतित पावन सीताराम रघुपति आम पतित पावन सीताराम पतित पावन सीताराम पतित पावन भक्तवत्सल भगवान को पतित पावन हरिनाम को जय जय श्री राधेश्याम।